एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि एकदम सिम्पल तर हेल्दी रेसिपी लिएर आएको छु। त्यो हो सागको रेसिपी। हुन त अब साग भनेको पकाउनलाई त कसैलाई पनि गाह्रो त छैन है, त्यही पनि सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मैले पकाउने तरिकाको रेसिपी लिएर आएको छु। सागको रेसिपीको लागि चाहिँ मैले सागहरुमा सौफको साग लिएको छु, त्यसै गरी रायो साग पनि लिएको छु, यो पालुङ्गोको साग पनि लिएको छु। यो तीनवटै सागलाई चाहिँ मैले पखालेर काटेर राखिसकेको छु। अब सागलाई पकाउन सुरु गरौँ है। मैले हिट अन गरेर एउटा ओक राखिसकेँ। कराई तातिसकेको छ। अब आफ्नो इच्छा अनुसारको तेल राख्नु होला। तेलमा चाहिँ मैले तोरीको तेल राखेको छु। हजुरहरूलाई जे मन लाग्छ त्यही राख्नुभयो हुन्छ, तर सागमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। अब मेथी राखौँ र मैले लसुनलाई मसिनो गरेर काटेर लिएको छु, अदुवालाई कुटेर लिएको छु। यो राखिदिउँ। अब यसलाई एकछिन भुटौँ। अब प्याज राखिदिउँ। प्याजलाई पनि हल्का फ्राई गरौँ। अब हरियो खोर्सानी काटेर लिएको छु, यो पनि राखिदिउँ। थोरै जिरा धनियाँको पाउडर राखिदिउँ। चिल्ली पाउडर राखौँ। बेसार राखौँ। अब यो मसलाहरू चाहिँ आफ्नो इच्छाले राख्ने हो। म चाहिँ राखेर बनाउँछु साग पकाउँदाखेरि। हजुरहरूलाई मन लाग्दैन भने यो मसलाहरू नराख्नु भए पनि हुन्छ। यसलाई पनि भुटौँ। अब सागलाई राखौँ। अब स्वाद अनुसारको नुन राखौँ। मैले थोरै टमाटर पनि काटेर राखेको छु, यो पनि राखिदिउँ। अब यसलाई छोपेर हिटलाई चाहिँ मिडियम टु लोमा राखेर पकाउँ। अब 3-4 मिनट जस्तो। अब साग पनि गलिसक्यो, हेरौँ। पहिला यो टमाटरलाई यसरी थिचिदिउँ। अब चलाऊ यसलाई। अब सागलाई चाहिँ खुल्लै राखेर पकाउँ। अब साग भइसकेको छ। अब हजुरहरूलाई एकदमै गलेको मनपर्छ भने गलाएर पकाउने, नत्र यतिकै खाँदा पनि एकदमै ठिक्क छ भएको। अब यसमा चाहिँ म लास्टमा तोरीको तेल राख्छु। यसरी बनाएर खानुहोस्, एकचोटि ट्राई गर्नुहोस्, एकदम मिठो हुन्छ। यसलाई चलाइदिउँ। यदि तपाईहरुलाई यो तोरीको तेल हालेको मन पर्दैन भने नहाल्नु भए पनि हुन्छ। हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला। र कस्तो लागिरहेछ मेरो रेसिपीहरू हजुरहरूले मलाई कमेन्ट पनि गर्नुहोस् होला। अब म सागलाई डिस आउट गर्छु है। हजुरहरूले मेरो रेसिपी हेरिदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू। बाई।